एक्जिस्टेन्स एन्ड युनिकनेस थ्योरम। अब हामीले लास्ट क्लाससम्म के डिस्कस गरिसकेका छौँ भने कुनै पनि सिस्टम अफ इक्वेसनको सोल्युसन निकाल्नको लागि त्यो कन्सिस्टेन्ट फर्ममा जानुपर्छ भन्ने कुरा गरेका छौँ। कन्सिस्टेन्ट फर्मको लागि दुईवटा केसेस गऱ्यौँ, एउटा एक्ज्याक्टली वान सोल्युसन, एउटा इन्फाइनाइटली मेनी सोल्युसन भनेर हामीले डिस्क्राइब गरेका छौँ। अब त्यही कन्डिसनलाई हामी यहाँ थ्योरम अनुसार लेख्न खोजिरहेको छौँ। स्क्रिन आइरहेको छ होला है? उद्धव स्क्रिन आइरहेको छ? ल ल टिप त यो एक्जिस्टेन्स एन्ड युनिकनेस थ्योरम, यो स्टेटमेन्ट मात्रै पनि कहिलेकाहीँ 5 मार्क्समा सोधिरहेको हुन्छ। स्टेटमेन्टलाई हामी यहाँ टिपाउँ त पहिला, त्यसपछि अहिलेको कुरा गरौँला। सर यो बक्सको सबै हैन? बक्सको एक्जिस्टेन्स एन्ड युनिकनेस थ्योरम a linear system if and only if the rightmost column of the augmented matrix is not a pivot column, that is if and only if and given form of the augmented matrix has no zero dot with b on zero if of linear system is consistent, then the solution set contains either high number or unique solution. Here there are no b variables or ai. आज क्लास हजुर यहीबाट सुरु भएको नि थ्योरम यहीबाट हो, यहीबाट हो। Solutions एक्जिस्टेन्स एन्ड युनिकनेस थ्योरमको स्टेटमेन्ट हामी कपी गर्दैछौँ। at least b variable. ओके सर मेरो चाहिँ ल स्टेटमेन्टको बारेमा म अलिकति भन्छु, जसको बाँकी छ त हेर्दै जाउँ। एक्जिस्टेन्स एन्ड युनिकनेस थ्योरमले हामीलाई के भनिरहेको छ भने अ लिनियर सिस्टम इज कन्सिस्टेन्ट। कन्सिस्टेन्टको कुरा गरिरहेको छ इफ एन्ड ओन्ली इफ राइट मोस्ट कलम अफ द अगुमेन्टेड म्याट्रिक्स इज नट अ पाइभोट कलम्स भनेको छ। राइट मोस्ट भनेपछि सबभन्दा राइट साइडको भनेपछि लास्टको कलमको कुरा गर्दाखेरि त्यहाँ पाइभोट एलिमेन्ट हुँदैन भन्ने कुरा गरिरहेको छ। That is if and only if an Euclidean form of the augmented matrix has no row of the form. यस्तो खालको फर्म हुनु भएन। 0 डट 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 0 इज लास्टमा बी। जस्तो हाम्रो एक्जाम्पलमा हामीले हेर्दाखेरि 0 इक्वल्स टु बी खालको कन्डिसन यहाँ देखियो, विथ बी इज नन जिरो। यस्तो कन्डिसन भइदियो भने त्यो भनेको के हुन्छ, इनकन्सिस्टेन्ट हुन्छ, त्यसलाई कन्सिस्टेन्ट भन्न पाइएन। If a linear system is consistent, then the solution set contains either one number, a unique solution हुनु पर्यो, when there are no free variables. That means every columns has a pivot positions. Pivot position छ भने त्यहाँ हाम्रो के हुनु भयो, युनिक सोल्युसन हुनु भयो। सेकेन्ड नम्बर इन्फाइनाइटली मेनी सोल्युसन्स भनेपछि when there is at least one free variable. कम्तीमा एउटा प्लेसमा फ्री भइदियो भनेपछि कुनै पनि एउटा रो
टोटली जिरो आइदियो भने, टोटली जिरो भनेको लेफ्टदेखि लिएर राइटसम्म सबै जिरो आइदियो भने त्यसलाई हामीले के भन्नुपर्ने रहेछ, इन्फाइनाइटली मेनी सोल्युसन। त्यो पनि हाम्रो के हो त, कन्सिस्टेन्ट फर्म हो भन्ने कुरा यसले गरिरहेछ। स्टेटमेन्ट क्लियर छ सबैलाई? ल त्यसमा अब यसको लागि एउटा एक्जाम्पल हामी दिउँ। ल एक्जाम्पल यो टिक त 13 नम्बर। Determine the value of h and k so the system of linear equation of this has infinitely many solutions multiple. Determine value of h and k so that system x1 plus 3x2 equals to 2 and x1 plus hk2 k has infinite many solutions. Why sir? टिपे सर। ल त्यसमा म बोर्डलाई देखाउँछु। बोर्डमा अब हामीले यसलाई कसरी एक्जाममा सोल्युसन गर्ने भन्ने कुरामा जाउँ। ल बोर्ड आए है? आए सर। ल यहाँ दुईटा इक्वेसनलाई मैले कपी गरेँ। अब हामीले यसको सोल्युसन डिफाइन गरौँ। यो इन्फाइनाइटली मेनी सोल्युसनको कुरा गरिरहेछ। सोल्युसनमा by equation the given system of equation x1 plus 3x2 is equals to 2, 3x1 plus hk2 equals to k। यो एउटा हाम्रो इक्वेसन नम्बर 1 दिया छ। अब हामीले यसलाई के गर्नु पर्यो भने द अगुमेन्टेड मैट्रिक्स फर्म। जहिले पनि कन्सिस्टेन्ट र इनकन्सिस्टेन्ट भन्ने कुरा गरिरहेपछि हामीलाई अगुमेन्टेड भन्ने चाहिन्छ मैट्रिक्स। कोएफिसिएन्ट मैट्रिक्सबाट कन्सिस्टेन्ट र इनकन्सिस्टेन्ट कुरा गर्न मिल्दैन। कन्सिस्टेन्ट इनकन्सिस्टेन्ट भनेपछि अगुमेन्टेड मैट्रिक्स चाहियो। अगुमेन्टेड मैट्रिक्स लेख्नु पर्यो है त। अगुमेन्टेड मैट्रिक्स फर्म अफ इक्वेसन नम्बर 1 भनेपछि कति आउने भयो? दिस वान 1 3 2 3 यो x2 हुनुपर्ने k2 भएर चाहिँ h and k। ल यस्तो लेख्ने। ल अब यहाँ हामी डटेड गरेर छुट्याउने हैन। लास्ट कलम हामीले अब्भियसली के बुझ्नु पर्यो, दिस इज कन्स्टेन्ट एन्ड फर्स्ट को इन्फर्मेसन बुझ्नु पर्यो कोएफिसिएन्ट मैट्रिक्स। भनेपछि यो भनेको दिस टु कलम्स भनेको कोएफिसिएन्ट मैट्रिक्स एन्ड लास्ट वान इज अ कन्स्टेन्ट। यो कन्स्टेन्ट हो। अब्भियसली अगुमेन्टेडमा यो कुरा हाम्रो क्लियर छ। ल अपरेसन लेखौं। यतापट्टि साइडमा मार्जिन पनि तानौं। यो मार्जिन तानौं। यहाँ हामीले रफ क्याल्कुलेसन गर्न हुन्छ। फर्स्ट अपरेसनमा हामीले देखिरहेका छौं दिस इन्फर्मेसन इज अ पाइभोट पोजिसन। यो पाइभोट पोजिसन छ। दिस इज पाइभोट पोजिसन। यसलाई हामी नचलाइकिन तलपट्टिको इन्फर्मेसनलाई जिरो गरौँ। apply r2 is implies r2 मा स्टार्ट हुनु पर्यो। r1 भनेपछि -3 times of r1। This similarity sign there is first one is no change 1 3 2। कुनै स्टेपमा कन्फ्युजन भयो भने रोकिहाल्नु होला, केही फरक पर्दैन। 3 minus 3 into 1 is finally 0। फर्स्ट इन्फर्मेसन 0 आयो। h minus 3 into h no r1 is 3 is 1 3 0 छ। this 3 हैन 3 into 3 and 3 into 3 हुने भयो भनेपछि h minus 9 देखिने भयो कन्डिसनमा। and next one is the k minus 3 into 2 हुने भयो भनेपछि k minus 6। ल यो इन्फर्मेसन दिइरहेछ। अब इन्फर्मेसन कस्तो खालको छ भने सिस्टमलाई कन्सिस्टेन्ट हुनु पर्यो है त। फर्स्ट केस नम्बर 1
केस नंबर 1 क्वेशन इज के भन्छ कन्सिस्टेन्टमा कुन सोलुसन भनेको छ इन्फाइनाइटली मेनी सोलुसन एज अ इन्फाइनाइटली मेनी सोलुसन भनेको छ ल त्यसमा यसको लागि केस चाहिँदैन ओन्ली कन्सिस्टेन्ट बनेको भए दुईटा केसमा जानु पर्थ्यो मैले ओन्ली इन्फाइनाइटली मेनी सोलुसन भनेपछि इन्फाइनाइटली मेनी सोलुसन हुनुको लागि हामीलाई के गर्नु पर्यो भने दिस टु इन्फर्मेसन यो इन्फर्मेसन पनि कम्पलसरी जिरो हुनु पर्यो दिस इन्फर्मेसन एन्ड यो इन्फर्मेसन पनि कम्पलसरी जिरो हुनु पर्यो भनेपछि अब हामीलाई के लेखौँ भने but the given system has infinitely many solution so h minus 9 equals to 0 and k minus 6 equals to 0 दुईटैको भ्यालु के हुनुपर्छ 0 हुनुपर्छ भनेपछि h equals to 9 and k equals to 6 if h equals to 9 and k equals to 6 then given system has infinitely many solution ल यसरी हामी क्वेशन गर्नुपर्ने छ यो फर्म आइरहेको छ यो फर्म भनेको हामीले के गर्यो ओन्ली इचिलेन फर्म सल्भ गर्यो इचिलेन फर्म सम्म सल्भ गरिसकेपछि हामी रिजल्ट एनालाइसिस गर्यो अब यसको सोलुसनको कुरा आउँदैन किनभने क्वेशन एच र के मा डिपेन्ड गरिरहेछ एच र के को भ्यालु के छ इन्फाइनाइटली मेनी छ ठीक छ उदप ठीक छ सर ल ल टिप दिहालौँ ल by question the system of ल्याङ्ग्वेज मैले मेरै कपी गर्नुपर्छ भन्ने पनि छैन तपाईले आफ्नो मन लागेको जसरी कपी गर्दा पनि हुन्छ x1 plus 3x2 is to 2 x1 x2 is k the number 8 matrix form one 3 3 सर त्यो पछाडिको कन्स्ट्यान्ट हैन र त्यो कहाँनिर त्यो k - 6 भन्छ कन्स्ट्यान्ट हैन के माइनस 6 भनेको कन्स्ट्यान्ट हो यता यता अनि यता त्यो कहिले पनि 0 हुन्न हैन दुईटा जिरो त्यो त एन्ड लेखा छ नि ए एन्ड भनेको दुईटा जिरो हुनु पर्यो अर लेख्यो भए पो एउटाको कुरा हुन्थ्यो एन्ड भयो दुईटै दुईटा मध्येमा एउटा जिरो भएन भने त बिग्रिहाल्यो नि इन्कन्सिस्टेन्ट भइहाल्यो दुईटै जिरो हुनुपर्छ कम्पलसरी भयो if h is equals second last one is equals to 6 system has exactly so okay sir ल अब नेक्स्ट एक्जाम्पलमा हामी जाउँ नेक्स्ट एक्जाम्पल पनि सोधिसकेको क्वेसन हो एक्जाममा 40 नम्बर टिप्दा if one row in a echelon form of an augmented matrix is 0 0 0 5 then associative linear system is inconsistent when सोधिरहेको छ टिप्दा क्वेसन
augmented matrix is associated linear system consistent हजुर ल यो लेख सोल्युसनमा भन्छु लेख हजुर सर by question by question the one row in a echelon form in echelon form of an augmented matrix matrix is भने तो कपी गर 0 0 0 5 त्यसलाई इक्वेसन नम्बर 1 बनाइदेऊ equation number 1 कतिवटा कलम छ यसमा यसमा चारवटा चारवटा भन्नुमा हो तीनटा भेरिएबल हुन्छ त्यहाँ लेख since since there are 4 columns 4 columns so 3 variables are exist so 3 variables exist 3 variables are exist say x1 x2 x3 a x1 x2 and x3 x3 अब यसको एसोसिएटिभ सिस्टम कस्तो हुन्छ भने then the associative equation in the associative equation of equation number 1 is ल यस्तो हुने भयो पहिला पनि हामीले लेखेका थियौं 0 times of x1 0 times of x2 plus 0 times of x3 equals to 5 हुने भयो equals to 5%. अब त्यसै गरी त्यहाँ 0 equals to 5 आउने भयो हो सर पहिलाकोमा हाम्रो एउटा एक्जाम्पल गर्दाखेरि 0 equals to 5/2 वाला आएको थियो त्यसै गरी यहाँ 0 equals to 5 आयो ब्र्याकेटमा लेख्दै राखौं which is false अब यो फल्स कन्डिसन हो भने सोलुसन त एक्जिस्ट गर्ने भएन सोलुसन के हुने भयो इनकन्सिस्टेन्ट त्यहाँ लेख्दिएन कन्क्लुजनमा this is not possible this means the system has no solution so the linear system is inconsistent the screen मा आइरहेछ टिप्दियौ डन हो सर ल अब यो प्र्याक्टिस प्रब्लम मैले अस्ति दिइसकेको हो यो हेर त हो सर गरिसकेको छ दुईटै गरिसकेको छ है सोलुसन कुरा गरिसकेको छ 1 नम्बर र 2 नम्बर भयो ल अब आज हामीले भेक्टर इक्वेसनलाई डिस्कस गर्नुपर्छ अब रोजेससित बोलाउँ है त हुन्छ सर ल लेख हेडिङमा भेक्टर इक्वेसन अब फर्स्ट फेजमा हामीले के कुरा सिक्यौं भने पोइन्ट वाइज हामीले मेमोराइज गर्नुपर्छ फर्स्ट पोइन्टमा हामीले सिस्टम अफ लिनियर इक्वेसन भन्यौं सिस्टम अफ इक्वेसन को लागि सेकेन्ड पोइन्टमा हामीले सिक्यौं कोएफिसिएन्ट म्याट्रिक्स बनाउन सिक्यौं एन्ड अगुमेन्टेड म्याट्रिक्स बनाउन सिक्यौं थर्ड स्टेपमा आएर त्यसको सोलुसनको डिस्कस गर्यौं सोलुसन भनेपछि हामीले त्यसको दुईटा सोलुसनलाई डिस्कस गर्यौं इनकन्सिस्टेन्ट र इनकन्सिस्टेन्ट सोलुसन बनायौं फोर्थ नम्बरमा आएर कन्सिस्टेन्ट भन्ने बित्तिकै कन्सिस्टेन्टलाई दुईटा पार्टमा डिभाइड गरौँ युनिकली वन सोलुसन र इन्फाइनाइटली मेनी सोलुसन स्टेप नम्बर 5 भनेपछि हामीले यो सबै सोलुसन निकाल्नको लागि हामीले एउटा मेथड युज गर्यौं रो इक्विभ्यालेन्ट मेथड जसबाट हामीले दुईटा केसेस निकाल्यौं इचेलेन फर्म र रिड्युस इचेलेन फर्म
दुईटा कन्डिसन हामी निकाल्यौँ, त्यसको प्रोसेस पनि हामी सिक्यौँ। अब त्यो प्रोसेसलाई यो होल सिलेबसमा नबिर्सिनु, सबै क्वेसनमा केही भनोस् या नभनोस् बाई डिफल्ट हामीले के गर्छौँ, फर्स्ट स्टेपमा हामी इचिलेन फर्म गर्छौँ, सेकेन्ड स्टेपमा हामीले रिड्युस इचिलेन फर्म गर्छौँ, थर्ड स्टेपमा हामीले एसोसिएटिभ सिस्टम गर्छौँ, फोर्थ स्टेपमा हामीले जनरल सोल्युसन्सहरू निकाल्छौँ, त्यहाँ फ्री भेरिएबल्स बेसिक भेरिएबल्सहरू डिफाइन गर्छौँ, एन्ड लास्टमा हामीले सोल्युसन लेख्छौँ। 5वटा स्टेपमा कुनै पनि क्वेसनलाई हामीले सिम्प्लिफाई गर्नुपर्छ। रोजेस ठिक छ? ठिक छ सर। ल अब भेक्टर इक्वेसन लेख, हेडिङ लेख त्यसलाई। अब भेक्टर भनेपछि अब हामी कलम भेक्टरमा जानु पर्यो। यो अहिलेसम्म रोको कुरा पढिरहेको थियौँ, अब यहाँ सिलेबसमा कलम नभएको भएर उसले नाम के दिएको छ, भेक्टर्स भनेको छ। भेक्टर्स भनेपछि 1 डाइमेन्सनमा जाने कि 2 डाइमेन्सनमा जाने कि 3 डाइमेन्सनमा जाने, त्यही हिसाबले कन्डिसनमा हामी जानु पर्यो। ल लेखौँ, हेडिङमा भेक्टर इक्वेसनको लागि केस नम्बर 1 बनाऊ, भेक्टर इन आर स्क्वायर। Vector equation. Vector in R square, IN in. Case 1. Case 1 मा vector in R square. R square को लागि ब्रैकेटमा लेखिरहेको यो 2 डाइमेन्सन हो, 2D. 2 dimensional. त्यहाँ आई नम्बर लेखौँ, डेफिनेसन। यहाँ स्क्रिनमा आइरहेको छ, यसको फर्स्ट लाइन टिप त। A matrix with only one column is called the column vector or simply vector भनिदिएको छ। Matrix with only one column is called a column vector or simply a vector. एक्जाम्पल को लागि दिदिनु, तलपट्टि एक्जाम्पल दिएको छ, u इक्वल्स टु 3 - 1 र एउटा w भनिदिउँ, v चाहिँदैन, u र w वाला दुईटा दिदिउँ। Examples of vectors with 2 entries are u equals to 3 - 1, w equals to w1, w2. Where to w1 or w2 भनेको त्यो लेख्दिनु, where w1 and w2 are any real numbers हो है। Where w1 and w2 are any real numbers. 2 नंबर। पॉइंट नंबर 2, फर्स्ट नंबर में डेफिनेशन आए, पॉइंट नंबर 2 में लेखौं इक्वल वेक्टर्स। Equal वेक्टर्स ल त्यसैको तलको प्याराग्राफ हेरौं। 2 vectors in R square are equal if and only if their corresponding entries are equal. Two vectors in R square are equal if and only if their corresponding entries are equal. ल एक्जाम्पल लेखा त म भन्छु। Let u equals to 47 and v equals to 74 and w equals to
W equals to 47, 47, then then U equals to W, then U equals to W since their corresponding entries are equal. since their corresponding Entries are equal. entries are equal. But But U not equals to V, U is not equals to V since corresponding entries are not equal. since their corresponding entries are not Clear, sir? equal. Example? 3 number लिखो. 3 number Sum rule. SUM sum. sum rule. सम रुल भनेपछि त्यहाँ डिफरेन्स पनि आउँछ नि फेरि सबट्र्याक्ट पनि त्यही हो सम रुल हो एन्ड प्लस भनेको पनि सम रुल है त ल त्यो माथिको लागि त्यही यु र भी हामीले डिफाइन गरेका छौँ नि हजुर त्यही कपी गरिदिउँ लेट यु इक्वल्स टु 47 एन्ड भी इक्वल्स टु 74 त्यही गरिदिउँ फेरि लेट गर्नुपर्छ अर्को एक्जाम्पलको लागि लेट u equals to 47 and v is equals to 7. Now adding full stop. Find u plus v and u minus v. And u minus v. तल सोल्युसनमा एड गरिदिउँ ल फटाफट u plus v गरौँ यहाँ एक्जाम्पल पनि दिएको छ त्यसले करस्पोन्डिङ एड गर्दै जाउँ यहाँ दिइरहेको छ दिस यहाँदेखि यहाँ एड भयो दिस इन्फर्मेसन एन्ड यसले एड करस्पोन्डिङ एड गरौँ यो -2 देखि 5 एड गरेर जस्तै यहाँ पे एड गरौँ Solution u plus v is equals to 4 7 plus 7 4 is equals to 4 plus 7 7 plus 4 is equals to 11 11. Again माइनस गरिदिउँ u minus v is equals to 4 7 plus 7 4 is equals to 4 minus 7 7 minus 4 is equals to -3 3. ल एडिसन पनि थाहा भयो एन्ड सबट्र्याक्सन पनि थाहा भयो ल 4 नम्बर Number 4 स्केलर मल्टिपल scalar मल्टिप्लाई गर्ने स्केलर मल्टिप्लाई ठीक छ आवाज आएन बत्ती गयो के भयो ठीक छ सर ल हेलो ठिक छ आयो ल लेख यहाँदेखि टिप ल अ भ्याक्टरदेखि हुन्छ सर यहाँसम्म ल vector u and this just a vector u and a real number c, the scalar multiple of u by c is the vector cu obtained by multiplying each entry in u
by C. by C. This is your definition. मान्छे vector को लागि scalar quantity ले सबैलाई multiply गर्छ जतिवटा entry छ सबैलाई multiply गर्नु पर्यो। ल एउटा example दिइहालौँ। हुन्छ सर त्यो तलकै सार्ने हो तलको example if देखि example भनौँ if u equals to 3 minus 1 and c equals to 5 then cu भनेको 5 times of 3 minus 1 multiply गर्दै 15 minus 5. example if is equals to 3 minus 1 and c is equals to 5 then cu is equals to 5 times 3 minus 1 is equals to 5 3 is 15 5 minus 1 is 5 15 minus 5 ल सबैलाई क्लियर भइरा होला जस्तो लाग्छ है मलाई। ल एउटा एक्जाम्पल नम्बर 1 दिएको छ एउटै गरिदिहालौँ त एक्जाम्पल 1 example even u is equals to 1 minus 2 and v is equals to 2 minus 5 find for u and plus bracket minus 3 times v भनेपछि 4 into v स्क्वायर मल्टिपल निकाल्नु पर्यो माइनस 3v अर्को स्क्वायर मल्टिपल निकाल्नु पर्यो दुईटालाई एड गर्नु पर्यो हैन त? oh sorry ल गरौँ। given u is equals to 1 minus 2 and v is equals to 2 minus 5. Now, 4u is equals to 4 times 1 minus 2 is equals to 4 minus 8 4 minus 8 minus 3 so 3u नै हो कि 3v हो त्यो हजुर क्वेशनमा 3u नै हो कि minus 3u हो कि minus 3v हो त्यो माइनस 3v minus 3v minus 3v is equals to minus 3 2 minus 5 is equals to minus 6 15 okay 4u plus minus 3 times v is equals to 8 plus minus 16 15 is equals to 4 minus 6 minus 8 plus 15 is equals to minus 2 7 4 also ल सबैलाई क्लियर छ? कसैलाई कन्फ्युजन छ भने भनिदिनुस्। छैन। ल एउटा क्वेशन लेख। हुन्छ geometry description त्यहाँ लेखा कस्तो लेखा भने describe the describe the geometric description of R square. Geometric description of R square. जे कुरा अहिले हामीले पढिरहेका छौं R square को लागि एक्ज्याक्टली सेम यही कुरा R क्यूब को लागि पनि हुन्छ नि। त्यही भएर त्यो यो कन्डिसन एउटा गराइदिएको छ अर्को कन्डिसन आफै हेर्दै जानुपर्ने हुन्छ है। अब R स्क्वायर को ज्योमेट्रिकल डिस्क्रिप्सन कस्तो खालको हुन्छ भने यसको लागि हामी सोलुसनमा जाउँ। यो भी 5 मार्क्स सोधिसकेको क्वेशन हो। कन्सिडर देखि हेरौँ त। कन्सिडर अ रेक्टेंगुलर कोअर्डिनेट सिस्टम। हामीले यहाँ प्लेनमा देखिरहेको छ फिगर नम्बर 1 मा हेर्नुस् त पोइन्ट्सहरु यहाँ प्लट गरेको छ 2,2 प्लट गर्यो 3,-1 प्लट गर्यो एन्ड -2,-1 प्लट गर्यो। बट यसलाई भेक्टर नोटेसनमा लेख्यो भने यसलाई कलम भेक्टरमा 2 2 लेख्न पर्ने हुन्थ्यो।
यसलाई कलम भेक्टरमा 3 - 1 लेख्नु पर्ने हुन्थ्यो, यसलाई कलम भेक्टरमा -2 - 1 लेख्नु पर्ने हुन्थ्यो। यो अर्डिनरी कोअर्डिनेट ज्योमेट्री फर्ममा दिइरहेछ, बट कलम भेक्टर भनेपछि त्यसरी लेख्नुपर्छ भन्ने कुरा छ। बट कलम भेक्टर हुने बित्तिकै एउटा ओरिजिन फिक्स हुनुपर्छ। जस्तो सेकेन्ड फिगरमा देखाइरहेको छ, यहाँ बिचमा यो ओरिजिन हो, ओरिजिनसित जोइन भयो भने बल्ल यो भेक्टर्सहरू आउँछ एरोस कन्डिसनमा। यो पोइन्ट्स मात्रै भयो। भेक्टरलाई डिफाइन गर्नको लागि ओरिजिन फिक्स गरेर ओरिजिनको रिस्पेक्टमा हामीले पोइन्ट्सहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, त्यसरी डिस्क्राइब गर्ने। त्यही कुरा यहाँ एक्सप्लेन गरेको छ। Consider a rectangular coordinate system in a plane because each point in the plane is determined by a ordered pair of the numbers. Ordered pair भनेको यसो ब्र्याकेटमा लेखिरहेको छ। We can identify a geometric points a, b within the column vector. मतलब a, b ordered pair फर्ममा छ भने यस्तो a, b भनेको हाम्रो के हो त column vector form. So we may regard R square as the set of all points in the plane. All points को सेटलाई हामीले के भन्न सकिन्छ R square, the पूरी plane भयो। The geometric visualization of the vectors such as 3 - 1, 3 - 1 को लागि भनिरहेको छ, is often added by the including arrow directed line segment from the origin. Origin fix भएर origin को respect मा त्यो point लाई join गरेर arrow दियो भने त्यसले के दिन्छ हामीलाई visualization of the vectors भन्छ है त। To the point of 3, -1 भने दिइरहेछ। कुरा बुझ्नु यहाँसम्म? बुझ्यो सर। ल यो 3, -1 सम्म मात्रै टिपौँ ल। कुन त्यो के अरे अर्डर पेयरको फर्ममा भएको हैन? यो पुरै यहाँदेखि कति Consider rectangular coordinate system in the plane because each point in the plane is determined by an ordered pair of numbers. We can identify a geometric point A, B with the column vector A, B. So we may regard सर यो फिगरले दुईटै बनाउने कि एउटा मात्र? दुईटै बनाऊ। as the set of all points in the plane. दुईटै फिगर बनाऊ। फर्स्टमा अर्डर पेयर फर्मको, सेकेन्डमा भेक्टर फर्मको नोटेसन भएको। दुईटाको डिफरेन्स बल्ल थाहा हुन्छ। 5 मार्क्सको क्वेसन हो, त्यही भएर भिजुअलाइजेसन कम्पलसरी। Figure 1, vectors as points. Figure 2, vectors with arrows. The geometric visualization of a vector such as
3 minus 1 is often aided by including okay, scroll down गरिदिनु by including an arrow directed line segment from the origin 0, 0 to the point 3, minus 1. Figure number 2 है र figure number 1 भयो figure number 2 आयो यो आयो ज्योमेट्रिकल भिजुअलाइजेसन अफ आर स्क्वायर यस्तै गरेर सोध्यो भने 3 डाइमेन्सनको लागि ज्योमेट्रिकल भिजुअलाइजेसन अफ आर क्यूब पनि सोध्न सक्छ है त्यस्तो कन्डिसन यहाँ त्यो पीडीएफ को बुकमा होला त्यो कन्डिसन हामी यहाँ डिस्कस गर्न सकिन्छ अब यो भेक्टर्सको एडिसनको कुरा गरौँ अब यो एडिसनको कुरा गरे भने अब यो दुईटा भेक्टरलाई एड गरे भने रिजल्टेन्ट भेक्टर कस्तो आउँछ त भन्ने कुरामा नेक्स्ट जाउँ कति यो कतिमा पॉइंट भएको थियो यो 3 4 अघि 4 भएको थियो स्केलर मल्टिप्लाई भन्ने थियो त्यसपछि यो डिस्क्रिप्सन 4 पछि यो 5 भयो अब 6 मा जाउँ न 6 मा यो प्यारालोग्राम रुल अफ एडिसन अब एड गर्दाखेरि के हुँदो रहेछ भेक्टर्सलाई एड गर्ने भनेको लास्ट लाइन देखाइदिनु न लास्ट लाइन छुटेले हेर त सन्तोष भइरहेछ भइरहेछ सिद्धि लागेको छैन कन्फ्युजन भयो भने पनि सोध्दै जाउँ स्पिड पनि मेन्टेन गर्नुपर्छ छिटो पनि गर्नुपर्छ सिलेबस निकै धेरै छ हाम्रो सोसाइटीको एन्ड सोध्दै पनि जाउँ भयो ल नेक्स्ट प्यारालोग्राम रुल अफ एडिसन Parallelogram rule of addition को लागि यहाँ बक्समा दिइरहेको छ if u and v in r square and represented as a point in the plane then u plus v correspond to a fourth vertex यो u plus v हामीले निकाल्नु पर्छ of the parallelogram whose other vertices are u 0 and v भनेपछि 0 एउटा कम्पल्सरी हुनै पर्यो भेक्टरको लागि 0 भयो भने एउटा u थियो एउटा v थियो तीनटा देखिरहेको थियो अब रिजल्टिङको लागि u plus v निकाल्नको लागि यसरी निकाल्नु पर्छ भन्दिरहेको छ ल यहाँसम्म v सम्म टिपौं एन्ड यो फिगर बनाऊ त parallelogram rule for addition if u and v in r square are represented as points in the plane, then u plus v corresponds to the fourth vertex of parallelogram whose other vertices are u, origin and v. त्यति भएर फिगर बनाइहाल्नु तलको प्यारालोग्राम ल हामीले स्कुलमै पढेका छौं त्यो प्यारालोग्राम ललाई पढ्नु ल यो कम्प्लिट गरौँ अब म दिलसादसित कुरा गर्छु दिलसाद छ क्लासमा हो सर ल यहाँसम्म क्लियर छ हाँ सर
एक्जाम्पल नम्बर अब एउटा दिउँ 2 मा सर एउटा देख्दैछु फिगर फिगर बनाऊ भयो सर ल एउटा एक्जाम्पल लेख त एक्जाम्पल यो पनि एक्जाम्पल 5 मार्क्समा सोधिसकेको एक्जाम्पल हो लेख लेट u equals u to equals to 2 लेखा छ स्क्रिनमा आइरहेको छ 2 2 and v equals to and v equals to minus 6 1 minus 6 1 full stop find find u plus v u plus v and display in r square display in r square or कहिलेकाहीँ के भन्छ भने or geometrical or geometrical interpretation in r square interpretation in r square यस्तो खालको क्वेशन सोध्न सक्छ एक्जाममा हैन ल सोलुसनमा जाऊ solution here u equals to copy गर v equals to copy गर and u plus v पनि निकाल्दियौ u is equals to 2 v equals to minus 6 1 then u plus v equals to 2 plus minus 6 1 equals to 2 minus 6 2 plus 1 equals to minus 4 3 भयो सर अब त्यसलाई इन्टरप्रेट गर त इन्टरप्रेट फिगरमा बनाउने फिगरमा बनाऊ त पहिला त्यसलाई ओरिजिन सित जोइन गर 2, 2 प्लट गरिदेऊ त्यसपछि -6, 1 प्लट गर एन्ड -4, 3 लाई प्लट गर त्यसपछि ठ्याक्क एउटा रेक्टेंगुलर स्ट्रक्चर बन्छ कि बन्दैन भनेर हेरौँ आयो सर रेक्टेंगुलर स्ट्रक्चर जस्तै आयो हैन अब त्यो ठ्याक्कै बुकमा भएको जस्तो फिगर देखाइरहेछ है स्क्रिनमा आएको जस्तो सर अनि त्यहाँ डार्क डार्क ब्राउज गरिरहेछ नि हामीले त्यस्तै बनाउनु पर्छ रेक्टेंगुलर नै देखाउनु पर्छ पर्दैन त्यो एरो बनाऊ त्यसको हजुर बाउन्ड्रिजलाई डटेड लाइनले जोइन गर्दा हुन्छ u देखि u plus v लाई डटेड लाइनले जोइन गर्दियौ एन्ड u plus v देखि v लाई डटेड लाइनले जोइन गर्दियौ ठ्याक्क रेक्टेंगुलर स्ट्रक्चर भइहाल्छ या साइडमा लेख्दा हुन्छ त्यो फिगरको साइडमा इट इज प्यारालोग्राम रुल भन्दा हुन्छ अघिल्लो पोइन्ट भयो यो हाम्रो 6 नम्बर सर 6 नम्बर र यो केस नम्बर 1 मा हामीले कतिवटा पोइन्ट गरे 6 नम्बर सम्मको पोइन्टहरु डिस्कस गर्नु छ अब केस नम्बर 2 मा पनि तपाईले यस्तै 6 खालको गर्नुपर्ने छ बट इट सेल्फ गर्नु पर्यो अब है म कुन कुन गर्नुपर्छ म तपाईलाई भन्दिन्छु है त हस् सर अब यो R2 ला गर्यो अब R3 को लागि ल केस नम्बर 2 लेख केस नम्बर 2 मा वेक्टर इन r power 3 and r power n यस्तै गरी n सम्म जानु पर्ने हुन्छ vectors in r power
3 and r power n. ल त्यहाँ लेखौँ 1 नम्बर 1 vector in r power 3 त्यसको लागि डेफिनेसन भनिदिउँ vector in r power 3 definition. ल यो टिप्दै यति यो 3 डाइमेन्सन्स फिगर्सहरु अलि त कम्प्लिकेटेड हुन्छ यसको ल्याङ्ग्वेजलाई डिफाइन गरिदिउँ vectors in r power 3 are 3/1 column in matrices with the 3 entries. They are represented geometrically by points in 3 dimension coordinate space. अब r स्क्वायर भनेको 2 डाइमेन्सन कोअर्डिनेट स्पेस थियो भने यो 3 डाइमेन्सन with arrow from the origin sometimes include the visual क्ल्यारिटी हैन त्यो ओरिजिन देखि जोइन गर्नुपर्छ भन्ने कुरा त्यहाँ पहिला गरिसकेको छ एउटा एक्जाम्पलको लागि a cos 2 3 4 दिएको छ एन्ड 2a भनेपछि हामी 2 टाइम्सले मल्टिप्लाई गर्नु पर्यो स्केलर मल्टिपल द एडिटिभ यो फिगर नि बनाउने हो सर पर्दैन फिगर बनाउन सकिँदैन 3 डाइमेन्सन फिगर कुनै पनि नबनाउने अनि फर्स्टमा पनि बनाएका थिएनौँ 2 डाइमेन्सन मात्रै बनाउने 3 डाइमेन्सन बनाउनको लागि हामीलाई सफ्टवेयर युज गर्नुपर्ने हुन्छ सफ्टवेयर युज गर्नको लागि अहिले सिलेबसमा छैन सर त्यो स्केललाई मल्टिपल नै गर्नुपर्छ 2a गरिदेऊ न द vectors of a equals to 2 3 4 भइहाल्यो एक स्टेपमा 2a गरिदेऊ न 2a equals to 2 ले मल्टिप्लाई गर्दा भइहाल्छ त्यसपछि कपी हेर्दा पनि सर र दुईटै रिभाइज हुन्छ नि एकैचोटि Why, sir? 2 नम्बर पनि लेखौँ अब 2 नम्बरमा vector in r power n अब माथिको जस्तै r स्क्वायर जस्तै मैले सम रुल प्रोडक्ट रुल स्केलर्स त्यो सबै गरिन है अब त्यो सबै तपाईँ बुझ्नु भयो त्यस्तै खालको हुन्छ कन्डिसन भन्दा हामी त्यो छोड्यौँ ल 2 नम्बरमा आयो vector in r power n r power n भनेपछि यो n डाइमेन्सनमा जानु पर्यो है n डाइमेन्सनको लागि ल यसको लागि तपाईले के टिप्नु पर्यो यस if n is a positive integer r power n read r to n denotes the collection of the all entries all ordered n tuples भन्छ है ल n tuples of n real numbers usually written as n by 1 column matrix such as u equals to u1 u2 continue to un सम्म गयो the vectors whose entries are all 0 is called the zero vector सबै 0 भयो भने 0 vector हुन्छ त्यो ओरिजिनमा पुग्छ and it is denoted by 0 the number of entries in 0 will be clear from the context मा दिइराछ त्यो अब त्यो लेख्नु परेन denoted by 0 सम्म गर्दिनु ल If n is a positive integer r power n bracket read rn denotes the collection of all lists or order and duplets of n real numbers usually written as n cross 1 column matrix
is such as u equals to u1, u2, un. The vector whose entries are all 0 is called the zero vector and is denoted by 0. Why, sir? अब यसको स्केलर मल्टिपलको कुरा गरे पनि सेम त्यस्तै गरे मल्टिप्लाई भइहाल्छ सबैलाई है त यो फेरि लेखिराख्नु पर्यो भयो अगाडि स्क्रल गरौँ हुन्छ सर ल अब जाउँ नेक्स्ट अब नोट नेक्स्ट देखौँ नोट नम्बर लिनियर कम्बिनेसन त्यताको पोइन्ट सकियो अब linear combinations ल त्यो फर्स्टमा यसो गर हेडिङ के लेख्यो हेडिङ लिनियर कम्बिनेसन त्यसलाई काट्दिउ 3 नम्बर लेख त हामीले 1 नम्बरमा r पावर 3 लेख्यौं 2 नम्बरमा r को पावर n लेख्यौं अब 3 नम्बर लेख त 3 नम्बर property of algebraic operation of r power n ल यहाँ स्क्रिनमा आइरहेको छ properties त्यो properties पनि टिप्दिहालौँ for all u v w in r power n and all scalars c and d को लागि यो सबै properties हामीले पढेका थियौं commutative law associative law identity law inverse law scalar multiplication left multiplication right multiplication सबै त्यहाँ कलेक्ट गरिदिएको छ त्यो टिप्दिहाल्नु यसो रिभाइज हुन्छ सबै टिप्दियौं साइडमा नाम लेख्ने ठाउँ राखन साइडमा एक घण्टाको नाम भनिदिन्छु है 1 2 3 भने लाइन सिधै लेख कलम वाइज म साइडमा नाम भनिदिन्छु bracket u plus v is equals to cu plus cv vi c plus du is equals to cu plus du vi c bracket du is equals to c d bracket du vi 1 u is equals to u where minus u भनेको -1 times of u पनि भयो नि त ल point number 1 भनेको रुल हो commutative law 2 नम्बर हो हाम्रो associative law 3 नम्बर हो हाम्रो identity additive identity हजुर additive identity फोर्थ नंबर हो additive inverse 5 नंबर हो scalar distribution
स्केलर डिस्ट्रिब्युसन अब 6 7 8 भनेको त सिम्पल अब स्केलरको सिम्प्लिफिकेसन हो, तपाईँ मल्टिप्लिकेसन हो। त्यो सबैलाई 5 6 7 8 लाई साइडमा लेख्दा स्केलर मल्टिप्लिकेसन। ठिक छ। ल अब सुयोगसित कुरा गरौँ। सुयोग श्रेष्ठ हजुर सर। यहाँसम्म ठिक छ? बुझिरहेछ? ठिक छ सर, बुझिरहेको छु सर। इन्जोय भइरहेछ नि सेकेन्ड सेमेस्टरमा? सर सेकेन्ड सेमेस्टर इन्जोयमेन्ट भइरहेछ कि नै पढाइमा? ठिकै भइरहेको मोस्ट इम्पोर्टेन्ट इज यर लिनियर कम्बिनेसन। यस सर। बोल्न त मिल्छ नि त्यहाँ? ठिकै छ सर, यहाँ हल्का डिस्टर्बेन्स छ सर। डिस्टर्ब छ? डिस्टर्ब छ भने म आर्कोसित कुरा गर्छु। ल सन्तोषसित कुरा गर। सन्तोष घिमिरे। हजुर सर। ल त्यहाँ ठिक छ अरे? डिस्टर्ब छैन नि? ठिक छ सर, डिस्टर्ब छैन। ल लेख मोस्ट इम्पोर्टेन्ट छ यो लिनियर कम्बिनेसन। अब म्याक्सिमम हामी युज गर्नुपर्ने छ, त्यहाँ इम्पोर्टेन्ट भनेर लेखौँ टपिकलाई लिनियर कम्बिनेसन। अब केलाई लिनियर कम्बिनेसन इम्पोर्टेन्ट भनिरहेको छु भने हामीले जो अगाडिको टपिकमा सिस्टम अफ लिनियर इक्वेसनको कुरा गऱ्यौँ, त्यसलाई म्याट्रिक्स फर्ममा ल्यायौँ, त्यसपछि सोल्युसनको कुरा गऱ्यौँ। अब हाम्रो क्वेसन कस्तो हुन्छ भने एउटा स्टेप थपिन्छ। अब लिनियर कम्बिनेसन फर्ममा लिएर क्वेसनलाई बल्ल हामीले सिस्टम अफ इक्वेसनको सोल्युसनमा जानुपर्ने हुन्छ, त्यति मात्रै कन्डिसन थपिन्छ। लिनियर कम्बिनेसन भनेको त्यहाँ एडिसन सबट्र्याक्सन भन्ने कन्डिसनमा भ्याक्टरहरू थप्न पर्ने हुनसक्छ। ल यसको डेफिनेसनमा टिपौँ त। लिनियर कम्बिनेसन हेडिङमा लेख फर्स्टमा डेफिनेसन भनेर। डेफिनेसन तू यहाँ गिभनदेखि स्टार्ट गर त। गिभन भ्याक्टरदेखि कहाँसम्म सर? गिभनदेखि लिएर यो यहाँसम्म। यो लिनियर कम्बिनेसनसम्म। गिभन भेक्टर्स v1 v2 vp in Rn and given scalars c1 c2 cp. The vector y defined by y is equals to c1 v1 plus cp vp. इक्वेसन 1 मा लगाइदेऊ। Equation 1 यसलाई बक्समा पनि लेखिदेऊ हाइलाइट गरेर टक्क। यो इन्फर्मेसन इम्पोर्टेन्ट हो। is called a linear combination of v1 vp with weights c1 cp. प्रपर्टीमा त 2 लेखा छ नि? हजुर। त्यो 2 नलेखेर तिमीले त्यो कपी गर त प्रपर्टीलाई। तो या तो एसोसिएटिभ प्रपर्टी भनेर लेख त्यहाँ। प्रपर्टी एसोसिएटिभ भन्नु त्यहाँ। 2 मात्रै नलेख। 2 भनेको कुन हो गुण थाहा हुँदैन फेरि। एसोसिएटिभ प्रपर्टी लेख। प्रपर्टी एसोसिएटिभ property above permits us to omit parentheses when forming such a linear combination. Combination some boss. लिनियर कम्बिनेसन। अब एग्जाम्पलमा जाउँ त यसको लागि। Example.
एक्जाम्पलको लागि त पहिला त ददेखि स्टार्ट गर्नु त्यही कन्टिन्यू द वेट्स इन अ लिनियर कम्बिनेसन The weights in a linear combination can be any real numbers including 0. के सर फेरि भन्नु त त्यही आइरहेको स्क्रिनमा combination can be any real numbers including 0. Any real numbers including 0. Example भन्नु लेख example I number Example I. so यो टिप पहिला √3 v1 plus v2 √3 b1 plus b2. फर्स्ट एक्जाम्पल यो कसको लिनियर कम्बिनेसन हो v1 र v2 हैन हजुर यसको वेट्स के होला यसको वेट्स √3 र 1 1 लेख साइडमा लेख वेट्स c1 equals to √3 c2 equals to 1 c2 equals to 1. ठीक छ ठीक छ सर 2 नम्बर एक्जाम्पल लेख त्यसो तल आई I ओ यो टिप 1/2 b1 कतिवटा भेक्टर छ यहाँ एउटा दुईटा छ तर अब b2 चाहिँ 0 छ हो हैन मैले भन्न खोजेको कि देखाउँदाखेरि एउटा भेक्टर देखाइरहेछ उले v2 को फर्ममा पनि लिनियर कम्बिनेसन देखायो भने 0 टाइम्स अफ v2 थप्या हो हैन अब सपोज तपाईलाई तीनटा भेक्टरको फर्म देखायो भनेपछि प्लस 0 टाइम्स अफ v3 पनि गर्न सकिन्छ ठीक छ त्यो भन्नु हस्। ल यो टिप्यो बक्स टिप त्यहाँ साइडमा वेट्स लेख्दियौ weights c1 equals to 1/2 c2 equals to 0. थर्ड एक्जाम्पल 0 मात्र लेख्नु छ भनेपछि 0 लाई पनि हामीले लिनियर कम्बिनेसनमा लेख्न मिल्दो रहेछ 0 भनेको के हो त 0 टाइम्स अफ v1 प्लस 0 टाइम्स अफ v2 v2 weights c1 equals to 0 c2 equals to 0. बस सबै एक्जाम्पल क्लियर छ हजुर अब त्यो एक्जाम्पलमा 4 मा त्यही सबै त्यो भ्यालुजको लिनियर कम्बिनेसनको लागि यहाँ फिगर दिएको छ है यो कसरी एक्सप्लेन गरिरहेछ एउटा स्क्रिनशट लिइराखौँ तिमीहरूलाई पछि हेर्न सजिलो हुन्छ 4 नम्बरको लागि हस् सर हैन लिनियर कम्बिनेसन भनेको अब भेक्टर रुलकै हाम्रो के हो त एडिसन सबट्र्याक्सन हामी गर्न सकिन्छ ल अब यो एक्जाम्पल नम्बर 5 अब यो डिटेलमा एक्सप्लेन गर्नुपर्छ ल आजलाई यति मात्रै गरौँ त्यसमा 4 सम्म हामी गरौँ यसलाई है त्यसपछि हामी नेक्स्ट क्लासमा फेरि डिस्कस गरौँला अब यहाँ एउटा कुरा यहाँ कस्तो आइदियो भने खै दिलसा कता गयो थ्याङ्क यू सर दिलसा अस्तिको मिटिङमा तिमीहरूले मलाई कल गरेर बेलुकालाई सारेको थियौ है 9 बजे हुँदा भनेर अब आज कि हिजो बेलुका उसले रविले फोन गरेर सर स्टुडेन्ट त 9 बजे आउने भयो भन्छन् के गर्ने तिमीहरूले गर्दा मैले बेलुका मिलाएँ जसरी भए पनि यहाँ यो आज बिदा भयो 100 दिवस भएर तिमीहरूलाई लिन पाइयो सधैँ 100 दिवस हुँदैन आफै सहिद भइन्छ फेरि के गर्नु सर हामीले त भोट गर्छौँ के अरे पोल गर्छौँ अनि त्यही अनुसार भन्छौँ भने त अनि हजुरलाई त 9 बजे भनेर पोल आयो अनि पोलमा 9 बजे आयो त्यही त मतलब त्यो डिस्कस गर्दाखेरि 9 मा मान्दैनन् भने जस्तो भयो थियो कि त्यो जसरी भए मैले त बेलुका मिलाएँ हामीले त 9 बजे अथवा 5 बजेको पोल गर्छौँ जुनमा हुन्छ हजुरलाई भन्छु भने त अनि अब पोलमा सबैले 9 बजेले आछन् जसले गरेछन् भोट त्यही त के गर्नुहुन्छ त सर मैले त के भने मलाई अप्ठ्यारो भयो यहाँ त तिमीले गर्दा मैले टाइम सारे ओ ठाउँमा त्यो आयो रिजल्ट त हिजो बेलुका फोन गरेँ नि त उसले बल्ल 6:30 बजे मलाई बिदा भनेर होला नि त सर शनिबार के डिस्टर्ब गर्नु भनेर शुक्रबार त पोल गरेको अनि ए शुक्रबार गरेको तिमीले त्यही त अब यो त्यही हजुरसँग कुरा गरेको त्यसो गरौँ न त। अब शुक्रबारसम्म त हेरेको
होइन ठिकै छ तिमीहरू 10 रुपियाँ पनि आइहाल्छौ तिमीहरू उता क्लास 5-10 सम्म छँदैछ तिमीहरू 5:30 मै आऊ न फेरि अरू ठाउँ जम्मै ठाउँ चेन्ज गर्नुपर्छ तिमीहरू तनाव सर हाम्रो क्लास 5:30 कति वर्षसम्म हुन्छ सर? 4:30 सम्म मात्रै हुन्छ 5:20 सम्म 4:30 सम्म मात्रै क्लास हुन्छ त्यसपछि खाली हो त्यो एकछिन खाजा खाने त्यसपछि 5:30 मा आउने खाजा खाएर सर बेलुका पुरै जान्छ बेलुका त हुन्न हौ सर सर बेलुका त बेलुका हुन्छ। त गराएर हुन्छ। उनीहरूलाई चाहिँ अरू सर बेलुका 4:30 बेलुका बजेतिर गर्दा हुन्छ अब कि त सर अगाडि अनि नै सेक्सन गर्नु ए लाई पर्यो? चाहिँ 3:30 मै हो हजुरको क्लास सेक्सन ए को छ क्या तिमीहरूको अगाडि किन सेक्सन ए लाई प्रायोरिटी सेक्सन बी लाई नि दिनु न उसो भए- सेक्सन ए बी नि आइहाल्छ नि खालि त्यही हामीले त मात्रै सर। कम्प्रोमाइज गर्नुपर्छ त सर सेक्सन बी ले Compromise कति गर्नु कम्प्रोमाइज कुरै छैन गरिरहेछ सेक्सन ए र सेक्सन बी मा त्यस्तो भएन अहिले हाम्रो त्यस्तो एचओडी सरले राम्रो डिसिजन लिन सक्नु भएन क्या होइन त्यस्तो भने त्यस्तो सर पिटर सर अब छिटै सर यो अलि चुट्यो हो नि अब कस्तो डिसिजनै राम्रो लिन सक्नु भएको छैन के भन्नु हाम्रो सरले अब आराम सरले अब पढाउनु हुन्न भनेपछि त अर्को टिचर खोजेर राखिदिनु पर्थ्यो नि त खोजिदिनु भएन हाम्रो त्यही आराम त। सरले नै हजुरलाई आफू नपढाउने राइट भएपछि टाइममा सब्स्टिट्युट रेस्पोन्ड टिचर गर्नु अनलाइनको भएन लागि नि मात्र हुनु खोजिदिनु पर्थ्यो त्यही भएर हाम्रो एउटा आउट मिटिङ गर्नु पर्यो क्या सबै यो सेक्सन बी को केटाहरूको केटाकेटीहरू सबैको